ओके, अब यो ग्यास स्टेट है, ग्यासियस स्टेट को अब लास्ट एउटा बाँकी भनेको यो डेभिएसन अफ रियल ग्यासेस फ्रम आइडल बिहेभियर है। यो भेरी सर्ट क्वेसनमा 1 or 2 मार्क्समा कहिलेकाहीँ सोधिरहेछ। रियल ग्यासले चाहिँ आइडल ग्यास इक्वेसन किन कम्प्लिटली फलो गर्दैन है, यसको मिनिङ त्यही हो। डेभिएसन अफ रियल ग्यासेस फ्रम आइडल बिहेभियर, इट मिन्स real gases do not follow ideal gas equation completely. It means real gases do not follow ideal gas equation at all conditions of temperature and pressure. This is called deviation of real gases from ideal behavior. About why real gases do not follow ideal gas equation at all conditions of temperature and pressure. यो दुईटा यसको कज छ, एक बढी सोधिराख्छ तिमीहरूलाई। ओके, अब यो कुरा सुरुमा कसले स्टडी गर्यो भने भ्यान डर वाल भन्ने साइन्टिस्टले चाहिँ के कुरा स्टडी गर्यो भने रियल ग्यासले किन आइडल ग्यास इक्वेसन कम्प्लिटली फलो गर्दैन भन्ने कुरा उसले स्टडी गर्यो र उसले फाइनली के पत्ता लगायो भने आइडल ग्यास इक्वेसनहरू कम्प्लिटली पोस्टुलेट अफ काइनेटिक थ्योरी अफ ग्यासमा डिपेन्ड छ र त्यो पोस्टुलेटहरुमा चाहिँ दुईटा पोस्टुलेट चाहिँ एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर चाहिँ ट्रु छैन। भन्नुको मतलब दुईटा पोस्टुलेटमा केही समस्या छ, त्यही दुईटा पोस्टुलेटमा डिपेन्ड भएर आइडल ग्यास इक्वेसनहरु बनेको हो, डिराइभ भएको हो र दुईटा पोस्टुलेट चाहिँ सबै टेम्परेचर र प्रेसरमा रङ हुन जान्छ। त्यही भएर सर्टेन टेम्परेचर र प्रेसरमा चाहिँ त्यो पोस्टुलेट ठीक छ, तर सर्टेन टेम्परेचर र प्रेसरमा चाहिँ रङ हुन जान्छ। त्यही भएर रियल ग्यासले चाहिँ आइडल ग्यास इक्वेसन चाहिँ कम्प्लिटली फलो नगर्ने रहेछ भन्ने कुरा चाहिँ भ्यान डर वालले थाहा पायो र भ्यान डर वालले के गर्यो भने आइडल ग्यास इक्वेसनलाई इम्प्रुभ गर्यो, मोडिफाई गर्यो बाई इन्ट्रोड्युसिङ टु करेक्सन फ्याक्टर। उसले दुईटा करेक्सन फ्याक्टर चाहिँ इन्ट्रोड्युस गर्यो। दुईटा जुन पोस्टुलेटहरु रङ थियो त्यो दुईटा पोस्टुलेटलाई करेक्ट गर्नको लागि उसले दुईटा करेक्सन फ्याक्टर स्मल ए र स्मल बी इन्ट्रोड्युस गर्यो र आइडल ग्यास इक्वेसनलाई मोडिफाई गरेर नयाँ इक्वेसन डिराइभ गर्यो जसलाई हामी भ्यान डर वाल इक्वेसन भन्छौँ हैन। अब यो भ्यान डर वाल इक्वेसनको बारेमा चाहिँ हामीले पढ्नु पर्दैन, यससँग रिलेटेड न्युमेरिकल क्वेसन पनि छैन। हामीले पढ्ने भनेको यो लेभलमा ए आइडल ग्यास इक्वेसनसँग रिलेटेड मात्रै हो। तैपनि हो 2 मार्क्समा चाहिँ तिमीहरूलाई सोधिरहेछ हैन, व्हाई डु रियल ग्यासेस अथवा रियल ग्यासेस डु नट फलो आइडल ग्यास इक्वेसन, व्हाई भन्छ हैन। व्हाट आर द टु फल्टी एजुम्सन अथवा टु रङ एजुम्सन मेड इन काइनेटिक थ्योरी अफ ग्यास हैन। काइनेटिक थ्योरी अफ ग्यासमा कन्सिडर भएको दुईटा रङ पोस्टुलेटहरु के हो हैन, त्यो चाहिँ तिमीहरूलाई सोधिराख्छ। त्यही भएर यो कुरा हामी सर्टकटमा पढ्छौँ। ओके, अब डेभिएसन अफ रियल ग्यासेस फ्रम आइडल बिहेभियरको मिनिङ चाहिँ के हो त? रियल ग्यासले आइडल ग्यासको इक्वेसन कम्प्लिटली फलो नगर्ने कन्डिसनलाई नै डेभिएसन अफ रियल ग्यासेस फ्रम आइडल बिहेभियर भनेर भनिन्छ। र किन फलो गर्दैन भन्दा ड्यू टु द कन्सिडरेसन अफ टु फल्टी एजुम्सन इन काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यास अन व्हिच आइडल ग्यास इक्वेसन इज बेस्ट भनेर हामीले त्यो दुईटा रङ एजुम्सनहरु के हो र कति बेला त्यो एजुम्सन रङ हुन्छ र कति बेला चाहिँ ट्रु हुन जान्छ त्यो कुरा डिस्कस गर्ने। ओके, गो अन राइटिङ। रियल ग्यासेस do not follow ideal gas equation at all conditions of temperature and pressure. Real gases do not follow ideal gas equation at all conditions of temperature and pressure.
This is called deviation value. This condition is called this condition of real gases. This condition of real gases is called deviation. It's called deviation of real gases. Deviation of real gases from ideal behavior. This condition of real gases, that is the condition in which real gases do not follow ideal gas equation completely, means at all conditions of temperature and pressure, is called deviation of real gases from ideal behavior. Okay. According to Van der Waals, the deviation, according to Van der Waals, the deviation of real gases from ideal behavior is due to the consideration of two faulty, due to the consideration of two faulty, wrong, right? Assumption in kinetic molecular theory of gas. According to Van der Waals, the deviation of real gases from ideal behavior is due to the consideration of two faulty, wrong assumption, that is postulate in the kinetic molecular theory of gas. They are these two wrong postulate. के हुन् त? एउटा आइमा the intermolecular force of attraction is negligible among the molecules of gas, र अर्को चाहिँ the volume occupied by single molecule of a gas is negligible compared to the total volume of the gas. है अब यो दुईटा पोस्टुलेट चाहिँ कम्प्लिटली ट्रु छैन. सर्टेन टेम्परेचर र प्रेसरमा ट्रु हुन्छ, तर सर्टेन टेम्परेचर र प्रेसरमा ट्रु हुँदैन. किन? त्यो कुरा चाहिँ हामीले यहाँ डिस्कस गर्छौं. Okay, first let's write these two faulty assumptions considered in kinetic molecular theory of gas. The first is the intermolecular force of attraction. The intermolecular force of attraction is negligible. The intermolecular force of attraction is negligible among the molecules of a gas, र अर्को चाहिँ the volume occupied by a single molecule. The volume occupied by a single molecule of a gas is negligible
The volume occupied by a single molecule of a gas is negligible compared to the total volume of the gas. Okay. यो दुईटा चाहिँ पोस्टुलेटै लेख्या हो है, मैले नयाँ कुरो केही लेख्या छैन. These are the two postulates considered in kinetic molecular theory of gas. है, kinetic molecular theory of gas मा हामीले 8 वटा पोस्टुलेट लेखिसकेका छौं र त्यो 8 वटा मध्ये यो दुईटा पनि छ. अब यो दुईटा पोस्टुलेट चाहिँ सधैँ भन्नुको मतलब सबै टेम्परेचर र प्रेसरमा चाहिँ यो ट्रु हुँदैन. सर्टेन टेम्परेचर र प्रेसरमा ट्रु हुन्छ, त्यही भएर त्यति बेला रियल ग्यासले पनि आइडल ग्यास इक्वेसन फलो गर्छ, कुनै समस्या आएन. तर सर्टेन टेम्परेचर र प्रेसरमा यो दुईटा पोस्टुलेट चाहिँ रङ हुन जान्छ. अब यो पोस्टुलेटै रङ भएपछि यो पोस्टुलेटमा बेस्ड भएको आइडल ग्यास इक्वेसन रियल ग्यासले कम्प्लिटली फलो गर्दैन. यो कुरा चाहिँ भ्यान डर वालले रिसर्च गरेर स्टडी गरेर उनले पत्ता लगाएको. ओके, अब यो दुईटा पोस्टुलेट कुन कुन टेम्परेचर र प्रेसरमा चाहिँ राइट छ अथवा करेक्ट छ र कुन कुन टेम्परेचर र प्रेसरमा चाहिँ यो रङ हुन जान्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो. अब यहाँ हेर त, मैले अस्ति के भनेको थिएँ भने जस्तै एउटा ओसनको वाटरको कम्प्यारिजनमा 1 बकेट फुल वाटर चाहिँ हामीले नेग्लेक्ट गर्दा केही फरक पर्दैन, किनभने ओसनको वाटरमा 1 बकेट फुल वाटर हामीले एड गरे पनि ओसनबाट 1 बकेट फुल वाटर झिके पनि देयर इज नो सिग्निफिकेन्ट चेन्ज इन द भोल्युम अफ ओसन वाटर. ओसन वाटरको भोल्युममा चेन्ज त हुनुपर्छ, 1 बकेट फुल वाटर थप्दा भोल्युम बढ्नुपर्छ. 1 बकेट फुल वाटर ओसनको वाटरबाट झिक्दा भोल्युम त घट्नुपर्छ हैन, तर सिग्निफिकेन्ट हामीले त्यहाँ भोल्युम घटेको बढेको अब्जर्भ गर्न सक्दैनौँ, उस्तै हुन्छ भनेपछि हामीले नेग्लेक्ट गर्न सकियो. तर भोल्युम एकदमै सानो छ, जस्तै 1 ड्रप अफ हैन वाटरको कम्प्यारिजनमा 1 मोलिक्युल अफ वाटरको भोल्युमको पनि सिग्निफिकेन्ट भ्यालु हुन्छ. त्यही भएर यो बेलामा कन्सिडर गर्नुपर्छ, हामीले नेग्लेक्ट गर्न पाइँदैन भन्न खोज्या हो. यो दुईटै फ्याक्टर त्यसरी रिलेटेड. जस्तै अब फर्स्ट फ्याक्टर के भन्यो त पोस्टुलेटले, द इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन इज नेग्लिजिबल भन्यो एमङ द मोलिक्युल्स अफ ग्यास भन्यो है. ग्यासको मोलिक्युल बिचको चाहिँ फोर्स अफ एट्र्याक्सनलाई नै हामीले इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भन्ने हो. यो चाहिँ नेग्लिजिबल छ अरे. अब यसलाई कति बेला नेग्लिजिबल भन्न पाइन्छ भन्दा व्हेन द टेम्परेचर इज भेरी हाई एन्ड द प्रेसर इज लो है. यो दुवै पोस्टुलेट हेरेर है, यो दुईटै पोस्टुलेट चाहिँ हाई टेम्परेचर र लो प्रेसरमा चाहिँ ट्रु हुन जान्छ है. यो चाहिँ सम्झिनु पर्यो. एउटा हाई टेम्परेचर, यो कन्डिसन पनि धेरैचोटि सोधेको छ, हाई टेम्परेचर र लो प्रेसर. यदि टेम्परेचर हाई भयो र प्रेसर लो भयो भने यो दुईटै पोस्टुलेट ट्रु हुन जान्छ. कसरी ट्रु हुन्छ त हेर, टेम्परेचर हाई भयो भने है, टेम्परेचर हाई हुनु भनेको ग्यासको मोलिक्युलहरू एक्सपान्ड हुनु हो, किनभने टेम्परेचर बढ्दै गएपछि भोल्युम बढ्दै जान्छ है. चार्ल्स लले चाहिँ भोल्युम र टेम्परेचरको रिलेसन दिन्छ. हेर त, भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेपछि टेम्परेचर हाई हुनु भनेको भोल्युम पनि हाई हुनु हो. त्यही भएर टेम्परेचर हाई भयो भने है भोल्युम पनि बढ्दै जान्छ. भोल्युम बढ्दै जानु भनेको भोल्युमको भ्यालु ठुलो हुनु हो. त्यही भएर भोल्युम एकदमै ठुलो भयो भने लार्ज भोल्युमको कम्प्यारिजनमा है एउटा मोलिक्युलको भोल्युमलाई हामीले नेग्लेक्ट गर्दा केही असर पर्दैन. जस्तै ओसनमा चाहिँ 1 बकेट फुल वाटर थपे पनि झिके पनि केही फरक पर्दैन भने जस्तै हो. भोल्युम एकदमै ठुलो छ भने एउटा मोलिक्युलको भोल्युम हामीले नेग्लेक्ट गर्दा त्यहाँ भ्यालु खासै चेन्ज हुँदैन. त्यही भएर यदि टेम्परेचर हाई भयो भने भोल्युम टोटल भोल्युम पनि हाई हुन्छ र टोटल भोल्युम हाई भयो भने सिंगल मोलिक्युल अफ ग्यासले अकुपाई गर्ने भोल्युम चाहिँ नेग्लिजिबल नै हुन्छ. त्यही भएर हाई टेम्परेचर र लो प्रेसरमा यो सेकेन्ड पोस्टुलेट पनि ट्रु हुन्छ हैन. भोल्युम एकदमै ठुलो भएपछि टोटल भोल्युम एउटा मोलिक्युलको भोल्युम चाहिँ हामीले नेग्लेक्ट गरेर केही असर पर्दैन, त्यसले कुनै चेन्ज ल्याउँदैन. 1 मोलिक्युलको भोल्युम चाहिँ त्यसमा एड गरे पनि सब्स्ट्र्याक्ट गरे पनि सिग्निफिकेन्ट भ्यालुले टोटल भोल्युम चाहिँ चेन्ज हुँदैन. त्यही भएर भोल्युम क्यान बी नेग्लेक्टेड.
when the temperature is high and pressure is low. त्यही भएर at high temperature and low pressure यो सेकेन्ड पोस्टुलेट ट्रु हो। त्यस्तै फर्स्ट पोस्टुलेट पनि हाई टेम्परेचरमा ट्रु हुन्छ, किनभने when the temperature is high हैन भोल्युम पनि लार्ज भयो, टेम्परेचर हाई भएपछि भोल्युम पनि लार्ज भयो। जब भोल्युम लार्ज हुन्छ ग्यासको, व्हाट इज द मिनिङ अफ भोल्युम अफ ग्यास इज लार्ज? द मोलिक्युल्स अफ द ग्यास आर फार अपार्ट है। ग्यासको भोल्युम बढ्दै जानु भनेको के हो? मोलिक्युलहरू टाढा टाढा फैलिनु हो। when the molecules are far apart, जब मोलिक्युलहरू एक आपसमा टाढा टाढा हुन्छ, the intermolecular force of attraction decreases. मोलिक्युल मोलिक्युल बीचको force of attraction, that is intermolecular force of attraction चाहिँ घट्दै घट्दै जान्छ, घट्दै घट्दै जान्छ र यति थोरै त्यसको भ्यालु हुन्छ कि it can be neglected. त्यही भएर त्यसलाई हामीले नेग्लेक्ट गर्न सक्छौं। त्यही भएर यो दुईटा पोस्टुलेट चाहिँ हाई टेम्परेचर र लो प्रेसरमा ट्रु हुन जान्छ। त्यही भएर एट हाई टेम्परेचर एन्ड लो प्रेसर हेर है, हाई टेम्परेचर र लो प्रेसरमा रियल ग्यासले पनि आइडल ग्यास इक्वेसन कम्प्लिटली के गर्छ? फलो गर्छ। त्यही भएर रियल ग्यासले कुन कन्डिसनमा आइडल ग्यास इक्वेसन कम्प्लिटली फलो गर्छ भन्यो भने दिस इज द कन्डिसन एट हाई टेम्परेचर एन्ड लो प्रेसर। किन भन्दा अब जस्टिफाई गर्न नि सकिन्छ, किनभने when the temperature is high and pressure is low हो, the volume of the gas is large and compared to the large volume of the gas, volume occupied by single molecule can be neglected हैन। Similarly, when the temperature is high and pressure is low हो, the molecules of gas are far apart and the intermolecular force of attraction becomes negligible भनेर हामीले लेख्न सक्छौं। त्यही भएर at high temperature and low pressure these two postulates are true and at high temperature and low pressure real gas also follows ideal gas equation। त्यही भएर टेम्परेचर हाई र प्रेसर लो हुँदाखेरि रियल ग्यासको लागि पनि हामीले आइडल ग्यास इक्वेसन कम्प्लिटली युज गर्न सक्छौं, कुनै समस्या छैन। बट when the temperature is low and pressure is high भनेको यसको ठ्याक्कै सिचुएसन कन्डिसन चाहिँ अपोजिट हुन गयो भने चाहिँ के हुन्छ त? when the temperature is low and pressure is high, टेम्परेचर लो भनेपछि के भयो? टेम्परेचर कम र प्रेसर हाई। अब हेर, प्रेसर हाई हुनु भनेको भोल्युम लो हुनु हो, किनभने प्रेसर र भोल्युम इन्भर्सली प्रोपोर्सनल छ। अथवा टेम्परेचरबाट भने नि हुन्छ तिमीहरूले, टेम्परेचर लो भयो भने के हुन्छ? भोल्युम पनि कम हुन्छ, सानो हुन्छ भन्न खोज्या। ग्यासको टोटल भोल्युम एकदमै कम हुन्छ हैन। प्रेसर हाई अथवा टेम्परेचर लो भनेको के हो त? भोल्युम एकदमै सानो हुने हो, एकदमै थोरै भोल्युम हुने हो। when the volume is very small, when the total volume of the gas is very small, then volume occupied by single molecule of gas has also significant value and it cannot be neglected। त्यही भएर भोल्युम एकदमै थोरै भयो, भोल्युमको भ्यालु एकदम सानो भयो भने के हुन्छ? एउटा मात्रै मोलिक्युलको भोल्युमको पनि सिग्निफिकेन्ट भ्यालु हुन्छ। त्यही भएर भोल्युम अकुपाइड बाय अ सिंगल मोलिक्युल अफ ग्यास क्यान नट बी नेग्लेक्टेड। सिमिलरली when temperature is low, that is pressure is high, टेम्परेचर एकदम लो र प्रेसर एकदम हाई भयो भने भोल्युम त एकदमै सानो छ। when the volume is very small, यसको मतलब के हो? the molecules of gas are contracted, they come very close to each other। भोल्युम एकदम सानो हुनु भनेको त के हो? ग्यासको मोलिक्युल नजिक नजिक आउनु हो। त्यही भएर when the volume is small, the molecules of gas are very close to each other। when the molecules of gas are very close to each other, then the intermolecular force of attraction exists। मोलिक्युल एकदम नजिक नजिक आइसकेपछि मोलिक्युल बीचको फोर्स अफ एट्र्याक्सन बढ्दै जान्छ, बढ्दै गएपछि त्यो इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सनलाई हामीले नेग्लेक्ट गर्न सक्दैनौं, किनभने यसको भ्यालु बढ्दै गएपछि यसको भ्यालु ठुलो आउँछ। त्यही भएर इट क्यान नट बी नेग्लेक्टेड। भनेपछि यो दुईटै पोस्टुलेट चाहिँ रङ हुन जान्छ। कति बेला? एट लो टेम्परेचर एन्ड हाई प्रेसर। देयरफोर एट लो टेम्परेचर एन्ड हाई प्रेसर हो रियल ग्यासेस डु नट फलो आइडल ग्यास इक्वेसन भन्ने कुरा चाहिँ यो भ्यान डर वालले पत्ता लगायो हैन। त्यही भ्यान डर वालले पत्ता लगाएको कुरा मैले डिस्कस गरिरहेको छु र फाइनली चाहिँ भ्यान डर वालले के गर्यो त यो दुईटा पोस्टुलेटलाई पनि हैन ट्रु हुने गरेर उले चाहिँ भ्यान डर वाल इक्वेसन डेभलप गर्यो बाइ करेक्टिङ द आइडल ग्यास इक्वेसन। र उले आइडल ग्यास इक्वेसनमा अलिकति करेक्सन गरेको छ
र उसले कसरी करेक्सन गर्यो भन्ने कुराको हामीले यहाँ डेरिभेसन चाहिँ पढ्नु पर्दैन, सिधै भ्यान डर वाल इक्वेसन चाहिँ हामीले डाइरेक्ट लेख्छौँ, तर यसको केही पनि सोध्दैन न्युमेरिकलहरू। मेन सोध्ने भनेको तिमीहरूलाई यति हो, भ्यान डर के अरे आइडल ग्यास इक्वेसन चाहिँ काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यासमा बेस्ड छ र आइडल ग्यास इक्वेसन डेभलप गरिएको अथवा डेभलप गर्नको लागि नै काइनेटिक थ्योरी अफ ग्यास पहिला डेभलप भयो र काइनेटिक थ्योरी अफ ग्यासमा चाहिँ दुईवटा पोस्टुलेट चाहिँ रङ छ, एट लो टेम्परेचर एन्ड हाई प्रेसर, र त्यो दुईटा पोस्टुलेट यो र अब यो दुईटा पोस्टुलेटलाई अलिकति हामीले लेख्छौँ हैन। हाई टेम्परेचर र लो प्रेसरमा चाहिँ यो दुईटा पोस्टुलेट ट्रु नै छ, तर लो टेम्परेचर र हाई प्रेसरमा चाहिँ अलि रङ हुन जान्छ भनेर अलिकति लेखिदिनु पर्यो। ओके राइट, दिस टु पोस्टुलेट अब यही लेख्ने हो। These two postulates mentioned above these two postulates mentioned above are true at high temperature, and low pressure. These two postulates mentioned above are true at high temperature and low pressure. It is because when temperature is high and pressure is low, because when temperature is high and pressure is low, comma, the volume of it is because when temperature is high and pressure is low, the volume of the gas increases. The volume of the gas increases, and compared to the large volume of gas, comma, the volume of a single molecule, can be neglected. The volume of a single molecule can be neglected. Similarly, at high temperature and low pressure, the molecules of gas move far apart, and the molecules of a gas move far apart, and the intermolecular force of attraction becomes negligible.
intermolecular force of attraction becomes negligible. त्यही भएर this two above mentioned postulate seem to be true at high temperature and low pressure. है high temperature र low pressure मा चाहिँ true हुन जान्छ. But at low temperature and high pressure, these two postulate seem to be wrong and cannot be neglected. But at low temperature and high pressure, these two postulates seem to be wrong and cannot be neglected. Hence, real gases do not follow. Hence, real gases do not follow ideal gas equation. At low temperature and high pressure. त्यही भएर रियल ग्यासले चाहिँ आइडल ग्यास इक्वेसन फलो नगर्ने कन्डिसन भनेको चाहिँ के हो त लो टेम्परेचर र हाई प्रेसर है. लो टेम्परेचर र हाई प्रेसरमा चाहिँ रियल ग्यासले आइडल ग्यास इक्वेसन फलो गर्दैन. तर टेम्परेचर हाई छ र प्रेसर लो छ भने चाहिँ रियल ग्यासले पनि आइडल ग्यास इक्वेसन चाहिँ फलो गर्छ. यो कुरा चाहिँ भ्यान्डर वालले पत्ता लगायो र फाइनल्ली भ्यान्डर वाल करेक्टेड आइडल ग्यास इक्वेसन हो to make this equation applicable for both real and ideal gases at all conditions of temperature and pressure. र भ्यान्डर वालले चाहिँ के गर्यो भने फर्दर आइडल ग्यास इक्वेसनलाई चाहिँ करेक्सन गर्यो, करेक्सन फ्याक्टर त्यसमा इन्ट्रोड्युस गर्यो. दुईटा करेक्सन फ्याक्टर इन्ट्रोड्युस गर्यो है. एउटा फोर्सलाई करेक्सन गर्ने फ्याक्टर, किनभने दुईटा पोस्टुलेट रङ छ. एउटा पोस्टुलेटमा फोर्सको कुरा छ, अर्को पोस्टुलेटमा भोल्युमको कुरा छ. त्यही भएर उसले यो भोल्युम र फोर्सलाई करेक्सन गर्नको लागि दुईटा करेक्सन फ्याक्टर स्मल ए र स्मल बी इन्ट्रोड्युस गरेर आइडल ग्यास इक्वेसनलाई उसले मोडिफाई गरेर नयाँ इक्वेसन डिराइभ गर्यो. त्यो इक्वेसनलाई हामी के भन्छौँ भ्यान्डर वाल इक्वेसन. र भ्यान्डर वाल इक्वेसन चाहिँ के छ रियल ग्यासको लागि पनि आइडल ग्यासको लागि पनि एप्लिकेबल छ एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर. ओके, अब त्यो हामीले खासै पढ्नु पर्दैन. जस्ट भ्यान्डर वालले चाहिँ यो आइडल ग्यास इक्वेसनलाई करेक्सन गर्यो, दुईटा करेक्सन फ्याक्टर इन्ट्रोड्युस गरेर अनि भ्यान्डर वाल इक्वेसन चाहिँ डिराइभ गर्यो, जुन इक्वेसन यस प्रकार छ भनेर हामीले सिधै इक्वेसन देखाइदिन्छौँ. ओके, भ्यान्डर वाल modified ideal gas equation. Van der Waals modified ideal gas equation to make equation applicable, to make this equation applicable for all gases, for both real and ideal gases. Van der Waals modified ideal gas equation to make this equation applicable for all gases at all condition of temperature, and
pressure at all conditions of temperature and pressure by introducing two correction factor for all gases at all conditions of temperature and pressure by introducing correction factor small a and b. Van der Waals modified ideal gas equation to make this equation applicable for all gases at all conditions of temperature and pressure by introducing two correction factors A and B. As भनेर हामीले अब सिधै इक्वेसन लेख्छौं. Okay. Okay, ideal gas equation के हो त we have अलिकति म्याथमेटिकल पार्ट मात्रै हो. PV equal to nRT. ए चेतराज तिमल सिन्हा किन माइक अन गरिरहेछ? Okay. We have PV equal to nRT. This is ideal gas equation. यो ideal gas equation हो. यो चाहिँ हामीले बोयल्स ल र चार्ल्स ललाई कम्बाइन गरेर डिराइभ गरेको आइडल ग्यास इक्वेसन हो. र यसमा अब P भनेको प्रेसर, V भनेको भोल्युम हैन, N भनेको नम्बर अफ मोल, R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट, T भनेको टेम्परेचर इन केल्भिन हैन. ओके. र सुरुमा भ्यान डर वालले के गर्यो भने यसमा PV इक्वल टु Z nRT यसलाई करेक्सन फ्याक्टर भनेर सुरुमा एउटा Z भन्ने टर्म उले इन्ट्रोड्युस गर्यो र उले सिम्पली Z लाई चाहिँ करेक्सन फ्याक्टर मात्रै भन्यो. अब वे J भनेको करेक्सन फ्याक्टर उले चाहिँ करेक्सन गर्ने भनेको यो इक्वेसनलाई करेक्सन गरेर यसलाई चाहिँ रियल ग्यासको लागि पनि एप्लिकेबल बनाउनको लागि करेक्सन गर्ने भनेर सिम्पली एउटा J भन्ने टर्म इन्ट्रोड्युस गर्यो र यसलाई करेक्सन फ्याक्टर भनियो. र पछि चाहिँ उले अब यो Z लाई चाहिँ भोल्युम र फोर्ससँग एकदमै रिलेट गरेर यो इक्वेसनलाई उले मोडिफाई गर्यो. त्यसको धेरै स्टेप त छैन, 4-5 स्टेप छ, तर त्यो डेरिभेसन हामीले यहाँ पढ्नु नपर्ने भएर अथवा त्यसको युज गर्नु नपर्ने भएर मैले त्यो गरिरहेको छैन. यो कसैले गराउँदैन, डिराइभ गर्न गाह्रो चाहिँ छैन. ओके. उले Z भनेर सुरुमा करेक्सन फ्याक्टर भनेर राख्यो र पछि उले यो Z लाई चाहिँ दुईटा कन्स्ट्यान्ट टर्मले स्मल a र स्मल b ले चाहिँ रिप्लेस गरेर यो आइडल ग्यास इक्वेसनलाई मोडिफाई गरेर नयाँ इक्वेसन डिराइभ गर्यो जसलाई हामीले सिधै भ्यान डर वाल इक्वेसन भन्छौँ. अब भ्यान डर वाल इक्वेसन भनेको चाहिँ P प्लस A by V square V minus B है, यो लेट इक्वल टु RT. यो पछाडीको पार्टमा केही फरक छैन. यो चाहिँ फर 1 मोल and P plus AN square by V square and V minus NB equal to nRT. अब यो दुईटा इक्वेसन I and इक्वेसन II are Van der Waals equations for 1 mole and n mole.
हजुर ए म यहाँ क्लास लिइरहेको छु सर, यहीँ कलेजमा हो। मेरो सिद्धिन्छ अब ठ्याक्कै 12 बजे। हजुर ए ए हुन्छ सर, हस्। ए ए ए ए ए, ल ल ए हस् ल ल। Okay, these two equations, I and II, are called van der Waals equations for 1 mole and n moles of gas respectively, है। यो चाहिँ 1 mole को लागि हो, n को भ्यालु 1 छ यो इक्वेसनमा, र यो इक्वेसनमा चाहिँ n नै राखिया छ, n भनेको नम्बर अफ मोल, किनभने n को भ्यालु सधैँ 1 हुन्छ भन्ने छैन, 1 भन्दा फरक भयो भने अब n नै राख्नु पर्यो हैन, n को ठाउँमा जति नै आउन सक्छ, त्यही भएर